तपाईहरु फिल्म हेर्न जानुस् न प्रोजेक्सन त उठिराछ किनभने नाङ्गै दुगुडा छ गएर फिल्म हेर्नुस् पहिला सिल्ली फोर किन नाङ्गै दुगुडा भने अरु कुरामा मलाई नो ऑब्जेक्शन नो कमेन्ट उहाँले त नालायक फिल्म भन्दिनु भयो पाली समाजले नग्नताको पूजा गर्दै मान्छे किन नाङ्गिन्छ लाइफमा कहिले नाङ्गिन्छ भन्नुस् त तपाई हेर्नुस् न पहिला फिल्म एउटा लाखै भयो दिल्लीको खेली बला उडाउन मन छ तपाईकै सिन रहेछ फेरि नाङ्गो भुतुङ्गो भयो फिल्ममा नाङ्गै हिँड्नु पर्छ भन्दिछ यस्तै ऑब्जेक्शनले गर्दाखेरि हाम्रो देश नेपाल बिग्रिया हो निर्मला बहिनीको काण्डपछि त्यस्तो 50 वटा काण्ड आयो ल त्यसलाई के भन्नु मेरो विशेष गम्भीर आपत्ति छ म मोही माग्ने हिन्दी फिल्म पिके नेपालमा चलायो किन तपाईँहरूले भन्दैमा फिल्म पुरस्कार तपाईँले यस्तो नाङ्गो दृश्य राखेर समाजलाई भाड्न मिल्दैन आदरणीय दर्शकबिन नमस्कार पछिल्लो समय सिल्ली फोर नामक फिल्म जब युट्युबमा ट्रेलर सार्वजनिक भयो निकै हङ्गामा मचाएको छ यो फिल्मको विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा सिल्ली फोरका नायक दिनेश रेग्मीजी हुनुहुन्छ भने त्यसै गरी पुण्य गौतम चर्चित व्यक्ति हुनुहुन्छ दुवैजनालाई स्वागत छ धन्यवाद धेरै धन्यवाद नमस्ते दिनेशजी जुन रूपमा तपाईँको फिल्मको ट्रेलर सार्वजनिक भयो ट्रेलरमा एउटा अपाच्य दृश्यहरू पनि बाहिर सार्वजनिक भयो र त्यो दृश्यले गर्दा फिल्म निकै कन्ट्रोभर्सीमा अर्थात् गलत तरिकाले सम्प्रेषण गर्यो भनेर तपाईँहरूमाथि आरोप लागिरहेको छ नि यो के हो यो अब यसले कस्तो भन्नाले अब कथाले मागेको हिसाबले हामीले गरे हो होइन फिल्म चार मूर्खको कथा हो यो सिल्ली फोर भन्ने फिल्म होइन अनि त्यसमा अब स्टोरीमै नै थियो रियालिटी बेसमा बनेको फिल्म हो अनि स्टोरीमै थियो कि त्यस्तो सिनहरू के अब एक्स्ट्रा रियालिटी बेस त्यस्तो सिन भन्दैमा नाङ्गै तस्विर त हाल्नु भएन नि त अश्लीलता झर्काउनु त भएन नि त सर अब तपाईँले नबुझ्या हो कि अब होइन पहिलो कुरो यसो गरौँ कहानी सुन्ने मौका पाऊँ छोटकरी बताउनुहोस् वा के कहानी त्यो सिल्ली फोरमा अब त्यो नाङ्गै दुगुडो तपाईँहरूले ट्रेलरमा हेरेर अब युट्युबले नि फालिदिएको छ फाल्न त होइन फेरि काटेर फेरि सम्पादन गर्नुपर्ने अवस्था आयो हेर्नु रिअपलोड भयो अहिले तपाईँहरूलाई सबैतिर पनि त्यस्तै सोधिराख्नु भएको छ तर त्यो सानो सिनहरू हेरेर तपाईँहरूले यसरी हामीमाथि नभन्नुहोस् होइन नगज्रिनुहोस् छोटकरी वा कहानीमै जानु कहानी सुन्छु लेट मी इन्टरप्रेट पहिला कहानी भन्नुहोस् छोटकरीमा एकदम एक मिनट लिएर त्यसपछि म यसको विषय भन्दैछु तपाईँहरू बिचबिचमा बोलिदिनु भएको छ सुन्नु न पहिला भनिदिनु न सर अनि यो स्टोरीमा त्यस्तै रियालिटी बेसमा बनेको हिसाबले भएर हामीले त्यो सिन दिया हो होइन तपाईँहरू फिल्म हेर्न जानुहोस् न पहिले त्यो एउटा सानो सिनहरू हेरेर तपाईँहरूले त्यति धेरै ठुलो इस्यु बनाउने भन्ने ठुलो कुरा नै छैन त्यसमा होइन पुनः सर यसमा चाहिँ सामाजिक सञ्जालको विषय अर्थात् समाजमा पस्ने कि नपस्ने विषय पनि जोडिन्छ तपाईँ ठ्याक्कै के भन्नुहुन्छ होइन म वान लाइन स्टोरी एक मिनटमा नसुनिकन निष्कर्षमा पुग्दिनँ कहानी भन्नुहोस् कसको कहानी को हो सिल्ली चारजना सिल्लीमाथि बनेको स्टोरी हो होइन अब अब्जेक्सन त उठिरहेछ किनभने नाङ्गै दुगुडा छ भनिने भइरहेछ होइन युट्युबले नि फालिदियो फाल्नलाई त तर वास्तविकता के हो भनेर तपाईँहरूले नबुझन्जेल तपाईँहरूले यसरी अब्जेक्सन उठाउन नि पाउनुहुन्न र प्रत्येक दर्शकबिनहरूलाई पनि त्यही भन्न चाहन्छु ज जसलाई नराम्रो लागेको छ होइन अब्जेक्सन नउठाइदिनुहोस् प्लिज गएर फिल्म हेर्नुहोस् पहिला सिल्ली फोर किन नाङ्गै दुगुडा भनेर होइन रियालिटी बेसमा भनिसकेँ मैले रियालिटी बेसमा बनेको फिल्म हो होइन नाङ्गै किन दुगुड्यो भनेर तपाईँहरूले बुझ्नलाई चाहिँ फिल्म हेर्नु नै पर्छ फिल्म हेर्नुहोस् न नराम्रो लाग्यो भने चाहिँ पछि आएर अब्जेक्सन उठाउनुहोस् यस्तो नि गर्ने यहाँ हौ भनेर भन्नुहोस् न पछि होइन यसमा के छ भने मैले यसको टिजर हेरेँ अहिले ट्रेलर टिजर जे भने पनि हजुर टिजर हेर्दाखेरि मल्ल जित भएँ इफ यु डोन्ट माइन्ड ओके हो नि त तपाईँ हेर्दाखेरि यसो बेलौरीको ट्यापे जस्तो देखिए पनि मान्छे चाहिँ फिल्म पढेर आएको व्यक्ति हुनुहुँदो रहेछ इफ यु डोन्ट माइन्ड होइन भारतको ए बाबा हाउ कटाक्ष त्यस्तो देखियो भने अब कसले के भन्छन् त्यो जसलाई जस्तो लाग्छ त्यसले त्यस्तै भन्ने हो होइन यसलाई ल कुण्ड पानी मुन्न बुद्धि छोडिदेऊ दृश्यमा अरू कुरामा मलाई नो अब्जेक्सन नो कमेन्ट फुल फ्लेजमा फिल्म नै हेरौँला अथवा त्यो फिल्म आउन लायक छ कि छैन समीक्षा गरौँला
Nanggei, butunggei, tesori dauri eko sin, moile bonno, osilta bari eko son, moile kura sunyo, semi pornographical sino, koti amma tre boli rangno, tesori samaja pamit turo, moile kura sunus, busnus moile kie, kina bao, kina nanginja, lo manche kina nanginja, life ma koile nanginja, bonno sta, an nanggei ko kura zombe sin ma kisdom milsa. Manche jasto manche beard ma nanginchha la beard harek ka bua ama nanangi kana shishu ko janma hudaina tyo kura duniya la tapai le nanginchha bhane shishu nai janma sabai nanginchhan bhanne euta kura tyo sabai janma milcha ta sir listen tyo pornographical kura sabai ke bhanne paila sunnu herda kheri paila sunnus na tapai janmidai nangi janmya ho अनि हिन्दू संस्कारमा के छ अनि त्यस भए हिन्दू संस्कारमा के छ नाङ्गी गर्नुहुन्छ अनि गरिन त शूटिंग त गरि मैले म भाइले पढे मैले भाइले त्यो शूटिंग नाङ्गी गर्न मिल्दैन पुनि पहिला मेरो कुरा सुन्नुहोस् न शूटिंग नाङ्गी गर्न मिल्दैन हेर्नुस् नेपाली संस्कृति सभ्यता विरुद्ध पश्चिमा शैलीको नग्नता हामीलाई सुपाच्छ नग्नता भनेर त्यति अब्जेक्सन फिल्म बहिष्कार हुन्छ फिल्म बहिष्कार फिल्मलाई जनताले बहिष्कार गर्छन् त्यसो भए तपाई फिल्म हेर्नुस् पहिला त्यतिकै बहिष्कार गर्छ भनेर तपाई हेर्नुस् न पहिला फिल्म एउटा लाखै भयो रे लाइक सर भन्नु सर सिन काटे छ बोलर नि हुन्छ फिल्म बाट काटियो एउटा कुरा युट्युब मा त काटियो ठीक छ तर फिल्म बाट काटिन्छ के फिल्म मा सेन्सर हुन्छ नि त सेन्सर ले पास नगरन्जेल फिल्म मै चल्दैन तपाईहरुले थाहा छ कि छैन त्यो पुनि सर ओ सेन्सर बोर्डमा गइसकेपछि एडल्ट सर्टिफिकेट लिने अथवा नलिने भन्ने कुरा होला हो सिल्लीको खेली मलाई उडाउन मन छैन फिल्म सफल होस् राम्रो होस् तपाई नायक हुनुहुन्छ तपाईकै सिन रहेछ फेरि नाङ्गो भुतुङ्गो भएको पनि सबैले त्यसकारणले गर्दाखेरि मैले तपाईलाई के भन्छु भने त्यस्तो आपत्तिजनक अश्लीलता फैलाउने समाजलाई भ्रमित पार्ने कथाले माग्यो रे कथाले होइन पटकथाकारको दिमागले माग्यो त्यो कथाले थोडै माग्छ कथाले नाङ्गो भुतुङ्गो उनीहरुले एउटा कुरा बलात्कार हुने अनि हाम्रो निर्मला बहिनीको काण्डपछि त्यस्तो 50 वटा काण्ड आयो ल त्यसलाई के भन्नुहुन्छ त्यसलाई के भन्नुहुन्छ तपाईले त त्यो प्रमोशन गर्नुभयो सर तपाईले त्यस्ता अश्लीलता यो प्रमोशन गरेको हो कि हैन यो फिल्म हो एकदम एकदम यो विषयमा मेरो विशेष गम्भीर आपत्ति छ र तपाईलाई म सिधा सिधा भन्छु म मोहिमाग्नि ढोगरको कोनी मान्छे होइन यो फिल्म अरु हिसाबले उत्कृष्ट छ रे राम्रो कथा छ रे अरे सबै राम्रो छ रे तपाईको अभिनय उत्कृष्ट छ रे मैले सुने अलि ट्रेलरमा पनि देख्यो तपाई राम्रो कलाकार हो अभिनेता हो सक्रेटी फेसै हुनुपर्छ एउटा मेरो एउटा कुरा मेरो कुरा सुन्नुस् न तर यो फिल्ममा जुन सिन राखियो त आफै मात्र बोलेर भएन सुन्नुस् पीके फिल्म नेपालमा चल्यायो कि हैन हो हिन्दी फिल्म पीके नेपालमा चलायो कि नै त्यतिखेर कहाँ जानु भएको थियो तपाईहरु त्यतिखेर अब्जेक्सन उठ्नु पर्यो नि पीके फिल्म पनि हामीले अब्जेक्सन गरेका छौ पीके फिल्मको तपाईहरु मजाले बसेर हैन टेपले लुकाएको थियो टेपले लुकाएको थियो नि त ठूलो टेप थियो टेप अगाडि थियो पछाडी थिएन यार हैन हैन एउटा कुरा के भने त्यतिखेर पनि हामीले आपत्ति गरेका युट्युबले सरले त विरोध गर्नुभयो हैन मैले विरोध गरे तपाई एउटा अब राम्रो बडा लेख्या मान्छे बुझ्नी हैन समाज सेवक भन्नुहुन्छ तर तपाईले त्यसरी हातालको अब्जेक्सन नउठाइ दिनुस् यार नाङ्गी इडिया सिन राख्नु हुन्छ अरु त ठीक छ नि त्यो हटाउनुस् न त्यो काट्नुस् हो गम्भीर आरोपी तपाईमाथि के भने तपाई चाहिँ विरोधको लागि विरोध गर्नुहुन्छ हैन कसरी तपाईले नि विरोध गरिरहनु भएको छ तपाईले मैले त त्यो सिन काट्नु पर्छ भन्ने फर्स्टमा अनि मैले चाहिँ के भने या त मैले भने तपाईले फिल्मलाई नालाय एउटा फिल्म पहिला कुरा सुन्नुस् हैन तपाईहरु मजाले एकछिन हेरेर बोल्नु भन्दा पनि पहिला मेरो कुरा एकछिन सुन्नुस् हैन किन पहिला कुरा सुन्नु न कसरी किन नाङ्गियो रियलिटी बेसमा छ कथा मिल्छ त कथा सुनाएर पुरै फिल्म नै यही सुनाए भने चाहिँ अब तपाईहरुलाई अनलाइन स्टोरी त भन्न सक्छ अनलाइन स्टोरी त्यही त भनि रियलिटी बेसमा छ पहिला कुरा सुन्नु नम्बरको सिलियो कस्तो सिलियो चारवटा मूर्ख हैन चारवटा मूर्ख भन्नी छ हैन नाम फिल्म सिलिफो भन्नाले मूर्खहरु चारवटा मूर्ख भने जस्तै उहाँले सिलियो थ्री इडियट सँग नजोड्नुस् थ्री इडियट कपी गरियो
Kopi gara bandin a tara tsaga. Kopi orka sanga juri dada. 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 Kopi रंगीन नगरीको ठूलो हल्ला स्क्यान्डल गसिप मध्ये त्यो पनि एउटा थियो त्यति मात्रै हैन तपाईलाई म भन्छु हलिउडमा सबै टम क्रूज नाङ्गिएको सिन राख्दा पनि टीम पार्छ अझ त्यो नाङ्गिएको देखाएको छैन हाम्रो समाजको फिल्म भनेको सुहाग रातको दृश्य खिच्दा पनि बत्ती झ्याप पनि निभाएर अनि त्यसपछि लसिङ हो हो मैले हो तपाईको कुरा मैले काटे हो त्यही त्यस्तै कारणले गर्दा नेपालमा अहिले यताउति बलात्कार केस उ हुनियो हामीले मज्जाले बसेर कुरा गर्न सक्नु पर्यो क्या एउटा कुरा सेमी पोर्नोग्राफिकल सीन राखेर त्यसको जस्टिफिकेसन गर्न सकिदैन त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु फिल्म विकास बोर्ड र सेन्सर बोर्डले पनि एडल्ट सर्टिफिकेट दिदा त्यो सीनलाई विशेष नहेरेर त सेन्सर बोर्डले पास नै गर्दैन नि त्यो त तपाईहरुलाई पनि थाहा छ तपाईलाई हेर्ने त धेरै दर्शक हुन्छ ल ठ्याक्कै बताइदिनुस् अब यो फिल्म के हुन्छ यो फिल्म जस्ताको तस्तै होला यो फिल्म टप होला राम्रो कथा होला अभिनय राम्रो होला तर त्यो सिनले यो फिल्मको सारा गरिमा घटाएको छ तपाई स्वीकार्नुहुन्छ त्यो सिनलाई एक स्वीकारिदैन दुई स्वीकारिदैन मैले स्वीकार्दै एउटा कुरा सर यही पहिला फिल्म हेर्नु न यार तपाई पहिला फिल्म हेर्नुस् के तपाई मिरुनाल लामाको काण्ड आएको पनि तपाईलाई थाहा छ लामाको काण्ड ठिकै छ लामाको काण्ड ठिक छ यो काण्ड सँग नजाऊ यो काण्ड हैन फिल्म यो त काण्ड भन्दा यो मेसेज त काण्ड भयो नै तपाईहरु अनि यो काण्ड हो उहाँले त फिल्म हैन काण्ड हो भनिसक्नु हुन्छ पहिला कुरा सुन्नु न काण्ड हो उहाँले के भन्दिनु होला उहाँले के भन्दिनु होला मान्छेले काण्ड भन्दा नि ठूलो पकाण्ड हो एकछिन अनि मलाई मलाई तपाईहरुले सोच्नु भा होला मैले यस्तो सिन किन दियो त वाइ हैन भन्ने क्वेशन कसैले गर्यो गरेन हैन म बाहिर मुम्बई पढेर आएको भएर है कति पढ्नु पहिला कुरा सुन्नु मुम्बईमा कति पढ्नु भन्नु ठ्याके भन्नु मैले एक्टिङ पढ्या पुरै पढेर कोर्स पुरै गरेर आछु पुरै गर्नु अनि हावा तालमा आएर कोर्समा चाहिँ नाङ्गै फिल्ममा आउनु पर्छ भन्ने लेखेछ म कुन ठाउँमा पढेर आए अनि नाङ्गै आउनु पर्छ एउटा कुरा सुन्नुस् एज अ कलाकार ले तपाईको स्क्रिप्ट बाइट हुन्छ स्क्रिप्टमा स्क्रिप्टमा कुरा सुन्नु नाङ्गै हिँड्नु भन्ने के हुन्छ मेरो के मेरो फ्यामिलीहरु छैन मेरो घर परिवार छैन मलाई के इज्जतको सवाल छैन छ नि हैन भनेपछि मैले किन दिए त रियलिटी बेसमा छ हामीले के मेसेज दिन खोज्या हो तर लिएन एक्सेप्ट गरेनन् भन्दैमा त्यो हामीलाई गडी गरी जोले नि घोची राख्ने पनि होइन बुझ्नु भयो कि भएन सिल्लीफो हो पुन्य सर उहाँले भन्नुभयो के मेसेज दिन खोजेको छ नाङ्गै हिडेको पनि मेसेज छ भन्नुभयो अनि तपाई हेर्न किन इच्छाउनुहुन्छ भने मेसेज आउस म चाहन्छु तर अनि नाङ्गै हिडेको सिन हेर्न तपाईले किन आपत्ति किन हेर्छु म असली भएर त्यो नाङ्गै भने के त्यसकारण मान्छे जन्मिदै नाङ्गी छ भन्दैमा उ जीवनभर नाङ्गो भयो अनि तपाईले त्यो यो सिनमा कुन ठाउँमा नाङ्गो देखिनु भएको छ देख्नु भएको छ पहिला कुरा सुन्नु किन मैले हेरेको छु यसको ठीक छ कुन ठाउँमा नाङ्गो देख्नु भयो भन्नाले कुन ठाउँमा भयो नाङ्गो भने नाङ्गो पहिला कुरा सुन्नु नाङ्गो भने नाङ्गो पहिला कुरा सुन्नु न सिन हो त्यतिकै कुनै सिनमा देखाए भ नाङ्गो हिडेब ठीक है यो तपाईहरुले अब्जेक्सन उठाउनु जरुरी छ तपाईको भिडियो हटाइसकेको छ तपाई किन होला मेरो कुरा सुन्नु न त्यो त चितामा छ नि त मान्छे जलाइराको त्यो तिरे बुझ्नु न लोजिक लगाउन न थोरै दिमाग यार अनि त्यसलाई सिन खिच्दा खेरि त्यसलाई टीम बनाएर वा त्यो दृश्यलाई तपाईको मधुरो बनाएर गर्छ बोलर हुन्छ हैन बोलर हुन्छ अब युट्युबमा बोल गर्न सकिदैन बोलर गर्न सक्दैन सबै नाङ्गो देखाउने समाजमा सभ्यतालाई भमि तुलाउने यो हुनै सक्दैन त्यो सिन एक काट्नु पर्छ दुई काट्नु पर्छ तपाई धेरै तपाई यार तपाई के पुरै बोलिराख्नु भएको छ सर नभएर फिल्म भइसक्यो हैन फिल्म कहाँबाट पैसा हुन्छ कसरी हुन्छ फिल्म अनि उहाँले त परिसक्नु तपाईहरुले भन्दैमा फिल्म पैसा हुन्छ मलाई नै दोष नदिनुस् पुने सरलाई पुने सरलाई नि भन्छु फिल्म कसरी पैसा हुन्छ भन्नुस् त्यो सिनबाट चलदैछ बोलर हुन्छ नि सेन्सर बोर्डले हेर्छ तपाईको फिल्म बोर्डहरुले हुन्छ त्यो सरलाई पैसा हुन्छ सेन्सर बोर्डले कुनै प्रभावका दबाबमा पर्छ त्यो पहिला कुरा सुन्नु होइन भने सेन्सर बोर्ड घेराउ हामी गर्छौ पहिला सुन्नु पास गर्न दिनुन्न दिदैन पासै हुनेको फिल्म किन लायो नेपालमा पीके फिल्म किन चलाइयो पीके को बारे पुष्पकमललाई सोध्नुस् पीके भने पुष्पकमल पीके भने पुष्पकमललाई किन सोध्न जानी हैन सर तपाईले यस्तो नाङ्गो दृश्य राखेर समाजलाई भाड्न मिल्दैन
Real base mah bawa niko filmu, amile. Punisar, apa ya sekarang? Durus tuh. Jalan, mau alih katih punya kok tempat atau yuk film ko bareng mah? Kiki korda kiri, Nepali jantan lagi, Nepali samaj lagi suam tuh unsa. Film sabag rumah ramai ola, ramai kota mau bawa niko ola. Tuh dirisi, lagi filmer lagi super ola. Tapi tuh dirisi Nepali samaj lah pos dina, Nepali samaj lah bis dina. Tuh dirisi lagi nanti apa dia? Tuh dirisi kah? Film porti apa dia ini? Ah sabag rumah orang tuh istana kota sana. Tapi kalau tuh nalai kogi bunuh bahaya tuh. Tapi kok orang Nepali filmer rumah pun kisah sinaru kota sih kota sih. Tadi kita objectionnya aneh kena orang. Tuh thasaida. Kena thasaida. त्यसको अरु फिल्ममा पनि छ भनि यो सेमी पोर्नो पुने गौतमले के सिल्ली फोरलाई चाहिँ फलोअप गराउन खोजेको हो त नग्नताको पूजा गरौ हैन फिल्म सिल्ली फोरलाई फलोअप गराउन खोजेको छैन के सर त्यसमा त नाकिएको कुरा नग्नता नभनेर के कपडा लगाएको कुन देशमा छ भनेर बेस त हेर्नुस् न नग्नता काट्नु पर्छ नग्नता कसरी काटिन्छ बोलर हुनु पर्छ भन्नुस् न के हुनु पर्छ त्यो छुट्टै कुरा हो त्यो सिन काटे हैन तपाई एउटा कुरा सिन नकाट्यो भने फलोअप हुन्छ भनि सक्नु Film follow punca wali bande me film follow bunyi mani kurei saina ni mera. Wanita lakuk korono dorsa sam ni ta. Tik cha, wanita dorsa gile pani erdinu bari ekcodi gara, eros bujos. Tesu wae tiu wae ta, wale monoron dar linun bae na mani kiko. Full entertainment, bae na mani aare bae na mani papa le aare return ma. Bae sa return dinun cha tapai. Bae sa return, abe tiu ta producer le tila. Bae sa tiu ta tama sa tiku, bas. Ani ba, thank you. Aini punya sir, aini tapai tiu sa di jana paunun, nia bis mei bo kura kari. ठ्याक्कै बताइदिनुस् अब आम दर्शकहरुलाई अन्तिममा ल ठीक छ अब कसरी किन किन जाने हलमा जाने किन जाने त्यो सिन काटिनु पर्छ सिन बाकी कुरा त्यस्तै हो सिन सर हैन हैन अन्तिममा तपाई पनि भन्नु सिन मेरो सत्तानी भेषमा सिन युट्युबले सुन्नु सुन्नु सिन युट्युबले डिलिट चाहिँ हान्यो हैन ठीकै छ फेरि रिअपलोड पहिला हुन्छ कि हुँदैन भन्नु पहिला कुरा सुन्नु न रिअपलोड भएको छ फेरि टेलर हैन माया पनि गर्दिनु भएको छ फिल्म बोर्ड पनि बसा छ नि त सेन्सरको लागि हजुर के चलाउँदा राम्रो होला के नहोला अब तपाई हामी यहाँ आएर पुरै लडिरा छौ भड्किरा छौ अरे पुलिस सरले त यस्तो सामाजिक विकृतिको विषयमा सरको आवाज हुनुहुन्छ है सरको उठाउनु हुन्छ ठीक छ राम्रो चीजलाई उठाउन यो एउटा चीज भेटा छ त्यसो भए अब चाहिँ पुलिस सर यो यसको निचोड निकालौ अब चाहिँ आम दर्शकले चाहिँ हलमा गएर फिल्म हेर्ने त्यसपछि गलत लाग्यो भने चाहिँ पैसा फिर्ता माग्ने यस हो त्यो भन्नु न हो त्यस्तो भन्नुस् फिल्म तपाईलाई त्यस्तै लाग्यो पुरै गलत मेसेज दिएको छ भने पैसा फिर्ता दिन्छ गलत मेसेज छैन फुल इन्टरटेनमेन्टको लागि गलत मेसेज दिएको छ भने दर्शकहरुले पैसा फिर्ता माग्न सक्नुहुन्छ दर्शकले पैसा गलत आन्दोलन गर्छन् नि त गलत छदै छैन क्या सर गएर पहिला हलमा त जानु गलत मेसेज छदै छैन गलत मेसेज एउटा नि छैन त्यसो भए फुल इन्जॉय हुन्छ फुल इन्टरटेनमेन्ट मुभी हो हैन मेसेजहरु त हर चीज चार जना सिल्ली पुरै रमाइलो हुन्छ पहिला सुन्नुस् चार जना किन सिल्ली भने त्यस्तो यो फिल्मले तपाईको तपाई समाजलाई पनि सुधार्ने एउटा मेसेज दिन खोज्या हो अस थ्यांक यू सो मच दुबै जनालाई बस र समाजको लागि ल धेरै धेरै धन्यवाद शुभकामना तर सिन काटिएर आउस धन्यवाद सिन काटिदैन अब बोलर भएर आउँछ हेर्नुस् तपाई हेर्नुस् मजाले यसमा तपाईको दिन काटिन्छ मेरो दिन कसरी काटिन्छ सर के हो तपाई दुई जना झगडिन आउनु भएको के हो धन्यवाद अस्वस्थ्य